नमस्कार आदरणीय दर्शकहरू, सुदूर सन्देश अनलाइन टेलिभिजनको सुदूर सन्देश संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हेमन्त पौडेलको। यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न अतिथि महानुभावसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराज्यूसँग सुदूरपश्चिमको समग्र विकास निर्माणको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ मन्त्री कार्यक्रम सुदूर सन्देश संवाद कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। हजुर। अनि अहिले के गरेर समय बितिरहेको छ? अहिले त हामीले भर्खरै गत आर्थिक वर्षको काम सकाएर समीक्षा पनि गरेर हामी अब अहिले कतिपय चाहिँ भए गरेका कामहरूलाई समय मौसमले साथ दिएसम्म हामी ती कामहरूलाई हेर्ने काम पनि गरिरहेका छौँ र बाँकी अब आउने यो चालु आर्थिक वर्षको कामको बारेमा अब हामीले कार्ययोजना बनाउने, अझ सामूहिक रूपले बसेर अलि राम्रैसँग चाहिँ समीक्षा पनि गर्ने त्यो योजना हामी बनाइरहेका छौँ र यो महिनाको अब अन्तिमतिर हामी त्यो एउटा चाहिँ मिटिङ आयोजना गर्दैछौँ, एक्सन प्लानहरू बनाउँदैछौँ। हजुर हजुर, मैले यहाँलाई सर्वप्रथम त बधाई नै दिन चाहन्छु कि यहाँहरूले सम्हालेको मन्त्रालय यस वर्षको पुँजीगत खर्चमा सातै प्रदेशका सबै मन्त्रालयहरूभन्दा सबैभन्दा उत्कृष्ट काम गरेको भनेर हामीले सुन्नु पायौँ। यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। यसको लागि यो काम गर्नको निम्ति यहाँले कतिको चाहिँ समस्या भोग्नु पर्यो अथवा कसरी आइपुग्नु हो यहाँसम्म? धन्यवाद छ। यहाँले प्रश्न गर्नुभएको, एउटा जिज्ञासा राख्नुभएको, यो गत आर्थिक वर्षको कामकाजको हिसाबले हामी अत्यन्त अब यो कोरोना भाइरसको जुन महामारी हामीले पनि बेहोरिरहेका छौँ, त्यो ठ्याक्कै हामीले काम गर्ने जुन एउटा समय हो त्यही समयमा महामारीको कुरा पनि आयो र त्यसबाट बच्नका निम्ति हामीले अब नेपाल सरकारले, सङ्घीय सरकारले, स्वास्थ्य मन्त्रालयले जारी गरेका नीति नियम निर्देशिका भनौँ अथवा त्यसको चाहिँ एउटा आचार संहिताभित्र, स्वास्थ्यको नियमभित्र रहेर हामीले त्यसलाई पालना गरेर कामहरू पनि गर्नुपर्ने स्थिति थियो र त्यो सुरुका दिनहरू जुन बन्दाबन्दी जारी भयो त्यो बेलामा हामीलाई अलि कठिन नै भयो हाम्रा कामहरूलाई अगाडि बढाउनका निम्ति। बिस्तारै हामीले हाम्रा कामहरूलाई अगाडि बढायौँ। चैतको अन्तिमतिर अथवा वैशाखको नयाँ वर्षको चाहिँ सुरुवातदेखि नै हामीले औपचारिक रूपले नै निर्णय गराएर हामीले चाहिँ तल कामहरू सुरु गऱ्यौँ र त्यसको प्रतिफल हामीले चाहिँ राम्रै प्रगति गर्न सक्यौँ भन्ने लागेको छ। जस्तो यहाँले नै भन्नुभयो, अब देशभरिमै एउटा राम्रो चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयले 88% भन्दा बेसी हामीले पुँजीगत खर्च गर्न सक्यौँ र हामीले 91% भौतिक प्रगति हामीले प्राप्त गर्न सक्यौँ। अब यसले के देखाउँछ भन्दाखेरि हाम्रो समग्र मन्त्रालय र मातहतको चाहिँ सबै जुन चाहिँ हाम्रो जनशक्ति छ त्यो भएको जनशक्तिलाई हामीले उचित समुचित ढङ्गले त्यसलाई परिचालन गर्न सफल रह्यौँ र सबैले आफ्नो ठाउँमा चाहिँ मेहनतका साथ लाग्नुभयो। यसमा चाहिँ प्रहरी, प्रशासन र सबैको, नागरिकहरूको सबैको यसमा चाहिँ अत्यन्त सहयोग रहेको भन्ने मैले ठान्छु। हजुर, यस्तो अवस्थामा पनि मन्त्रीज्यू, जस्तो यहाँले पनि अघि प्रसङ्ग उल्लेख गरिसक्नुभयो कि कोरोनाका कारण सबैतिर अस्तव्यस्त भइरहेको अवस्था थियो, तर त्यसका बावजुद पनि कामहरू गरेर यहाँ देशकै उत्कृष्ट मन्त्रालय बन्न सफल हुनुभयो। कसरी व्यवस्थापन गर्नुभयो यो कोरोना महामारीले पनि जुन बाहिर निस्कन नसकिरहेको अवस्थामा कर्मचारी व्यवस्थापनदेखि लिएर सबै कुरालाई कसरी व्यवस्थापन गर्न पुग्नुभयो, गर्न सफल हुनुभयो यहाँ? मैले अघि पनि भने यहाँलाई कि अब पहिलो वैशाखको पहिलो साताभित्रै हामीले मन्त्रालयले एउटा निर्णय गरेर सबै तल हाम्रा चाहिँ डिभिजनहरूलाई, हाम्रा चाहिँ निकाय इकाइहरूलाई हामीले त्यो चाहिँ निर्देशन गऱ्यौँ र त्यसमा आवश्यक भूमिका त्यति बेला त्यो बन्दाबन्दीको र सुरुवातको चाहिँ दिनहरूमा ठुलो भूमिका चाहिँ प्रशासनको थियो। त्यति बेला हामीले चाहिँ त्यो निर्णय गर्दाखेरि
आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई पनि हामीले त्यसबारेमा चाहिँ लिखितै एउटा चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गरेर हामीले एउटा चाहिँ तल सबै जिल्ला प्रशासनहरू प्रहरी प्रशासनलाई चाहिँ एउटा सहजीकरणका निम्ति त्यो भूमिकाका निम्ति हामीले पत्राचार गऱ्यौँ र त्यहाँबाट पनि सहयोग प्राप्त भयो। र यसमा खास गरिकन अब मैले अघि पनि भने यो प्रशासन प्रहरी र हाम्रो निकायका तल्लो माथत चाहिँ डिभिजन कार्यालयहरूका जुन चाहिँ हाम्रो जनशक्ति छ त्यो जनशक्तिको अथक प्रयत्न नै हो र हामीले मन्त्रालयबाट पनि निरन्तर त्यसमा चाहिँ एउटा त्यो रेखदेख गर्ने कुराहरू, एउटा चाहिँ प्रोत्साहन दिने कुराहरू, एउटा चाहिँ उत्साह दिने एउटा चाहिँ त्यो खालको चाहिँ कामहरू हामीले निरन्तर चाहिँ गरिराख्यौँ र कुनै पनि हालतमा हामी चाहिँ यो जुन लक्ष्य प्राप्त गर्ने कुरा छ त्यो लक्ष्य प्राप्तिका निम्ति हामी निरन्तर लाग्नुपर्छ भन्ने कुरा हामीले सुरुदेखि पनि त्यो एउटा चाहिँ तल त्यो एउटा मेसेज सन्देश दिएका थियौँ। अब मलाई के लागेको थियो भने लक्ष्य भनेको हाम्रो झन्डै 90% 95%, 100 त अब कहीँ न कहीँ अलि समस्या हुन्छन्, त्यो सबै हुँदैन, तर त्यो सम्म हामी पुगौँला भन्ने राखेका थियौँ। जब महामारीको कुरा आयो त्यसले अलिकति अप्ठ्यारो पार्छ कि भन्ने अलि मनमा भित्रभित्र त्यस्तो पनि थियो। जसरी च्यालेन्ज चुनौती पनि हाम्रो अगाडि आयो त्यसै गरी त्यो चुनौतीसँग सामना गरेर जानुपर्छ भन्ने पनि त्यो मनमा भाव हुनाले हामीले त्यो सबै हाम्रो समग्र तलदेखि माथि हाम्रो मन्त्रालयसम्म हामी सबै कटिबद्ध भएर एकदमै अब लगनशील भएर काम गऱ्यौँ र यो परिणाम हामीले प्राप्त गऱ्यौँ। अनि गत वर्षको तुलनामा यो वर्ष कति फरक प्रगति कति भएको रहेछ, के आकलन गर्नुभएको छ? गत भन्नाले 75-76 आर्थिक वर्षको भन्दा हामी यो गएको आर्थिक वर्षमा 76-77 अझ प्रगति उन्मुख नै छौँ। किन भन्दा हामी झस्किएका थियौँ। अब कोरोना भाइरसको जुन महामारी छ यसले हामीलाई चाहिँ डुबाउँछ, यसले काम गर्न दिन्न अथवा चाहिँ अप्ठ्यारो गर्छ भन्ने लागेको थियो। तर हेर्दाखेरि डाटामा हामीले चाहिँ त्यो अघिल्लो वर्षको भन्दा यो वर्ष हामी चाहिँ प्रगति नै गऱ्यौँ। त्यति बेला हाम्रो चाहिँ 65% प्रदेशको र सशर्तको गरेर हाम्रो 76% भन्दा केही बेसी थियो। तर अहिले त हामीले समग्रमा 88% हामीले 88 समथिङ चाहिँ हामीले पुँजीगत खर्च मात्रै गर्न हामीले चाहिँ सफल रह्यौँ। जस्तो यो पुँजीगत खर्चमा सबै मन्त्रालय साथै प्रदेशका सबै मन्त्रालय अथवा सबैभन्दा अगाडि जुन नाम आइरहेको छ त्यसमा यहाँले कस्तो महसुस गरिरहनु भएको छ? अब यो सन्दर्भमा त जसरी हाम्रो एउटा चाहिँ तथ्याङ्क सबैतिर बुझ्दाखेरि प्रदेशहरूको बुझ्दाखेरि आयो र हाम्रो तथ्याङ्कले अलि उच्च चाहिँ अङ्क अब प्रगतिको चाहिँ देखायो। यसले मलाई अत्यन्त अब खुसी पनि तुल्याएको छ। यसमा मलाई के लागेको छ भने निरन्तरता दिनु सक्नुपर्छ, काममा लगनशील भएर लाग्न सकियो भने र टिम वर्क हैन मन्त्रालयको तलको चाहिँ डिभिजनको माता सबै चाहिँ त्यसरी चाहिँ लाग्यो भने काम गर्न सकिनु रहेछ भन्ने यसले चाहिँ मलाई सिकाएको छ, अनुभूति भएको छ र एउटा आत्मविश्वास राखेर काम गर्दाखेरि त्यो प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। हजुर, जस्तो भौगोलिक सुदूरपश्चिममा त भौगोलिक विकटता पनि उत्तिकै छ र यहाँको मन्त्रालय सम्हालेको मन्त्रालयमा सायद जनशक्ति पनि अभाव छ भने हामीले समाचारहरू यसअघि पनि सुन्दै आइरहेका थियौँ। त्यसका बावजुद पनि जुन खालका एउटा प्रगति गर्नुभयो र आगामी दिनहरूमा अरू थप गरेर अथवा अरू जनशक्ति थप्ने र जो भौगोलिक विकटलाई पनि अझ एकदम सामना गरेर अगाडि बढ्ने त्यस्तो खालको के योजना बनाउनु भएको छ? यसका निम्ति दरबन्दीको सङ्ख्या त अब सबैतिर हाम्रो प्रदेश समग्र प्रदेश सरकारकै उसमा संरचनामा हाम्रो दरबन्दी अनुसारको कर्मचारी छैन। त्यो पूर्तिका निम्ति पनि हाम्रो प्रयत्न जारी छ र जुन अब भौतिक पूर्वाधार विकास मन्त्रालयको नै
एउटा चाहिँ अब दरबन्दी अनुसारको चाहिँ आपूर्ति त्यसको परिपूर्ति हुन सकेको छैन कर्मचारीको प्राविधिकहरूको त्यसका निम्ति त्यसका बावजुद पनि जुन हामीले प्रगति गर्न सक्यौँ त्यो त आइहाल्यो नै तर पनि अझ हामीसँग एउटा यो अभाव चाहिँ खड्किराखेको नै छ यो जे जति प्रगति गर्न सकियो कामहरू गर्न सकियो यसमा पनि अत्यन्त कठिनाइहरू झेलेर चुनौतीहरूको सामना गरेर साथीहरूले काम गर्नुभयो तल अब अझ अलि सहज गर्नका निम्ति अझ सजिलो गरी राम्रोसँग काम गर्नका निम्ति अझ भए गरेका कामहरूलाई पनि सम्बन्धित निकायले नै अथवा प्रमुखले नै त्यसको अनुगमन गर्ने राम्रो काम कसरी गर्न सकिन्छ भन्ने कुरा को चाहिँ सबै त्यो रेखदेख गर्नका निम्ति त हामीसँग मातहत कर्मचारीहरू पनि हुनु जरुरी छ। यदि त्यसो हुन सकेन भने हाम्रा भोलि आइपर्ने समस्याहरूलाई पनि छिचोल्न भरौँ सामना गर्न अलिकति कठिनाइ हुन्छ। तसर्थ हामीले अब चाहिँ केही सङ्ख्यामा आवश्यक चाहिँ अब इन्जिनियर नै अब भर्ना गर्न सकिन्छ कि सकिँदैन तर सब इन्जिनियरसम्म पनि हामीले चाहिँ नियुक्त गरेर हामीले काम गर्ने एउटा चाहिँ सोचाइ राखेका छौँ। त्यो निर्णयमा पुग्न बाँकी छ। हजुर जस्तो सुदूरपश्चिमको अघि मैले पनि प्रसङ्ग उल्लेख गरेँ यो भौगोलिक विकटता अथवा भौगोलिक अवस्था छ नि मन्त्रीज्यू त्यसले हाम्रो प्रदेशको विकासमा केही बाधा अप्ठ्यारो असहजता त्यस्तो केही पाउनु भएको छ अथवा यहाँले कस्तो अनुभूति गर्नुभयो यो अहिलेसम्मको कामको अनुभवलाई हेर्दाखेरि? भौगोलिक कठिनाइहरू छन् धेरै भौगोलिक कठिनाइहरू छन् अरू व्यावहारिक कठिनाइहरू पनि छन् र यो काम गर्दाखेरि हामीले अब समस्या त थुप्रै आइपर्छन्। जस्तो चाहिँ अब तल काम गराउँदाखेरि विभिन्न सामाजिक समस्याहरू पनि आइपर्छन्। भौगोलिक कठिनाइको कुरा त छँदैछ त्यो पनि अब सामना गरेर जाने कुरा भयो। जो सामाजिक समस्याहरू छन् जस्तो मानौँ न अब सडककै कामहरू गर्दाखेरि हामीले अस्ति सडकको अनुगमन गर्दाखेरि डडेलधुरामा एउटा चाहिँ त्यो अब बाटो जुन हामीले हाम्रो इस्टिमेट अनुसारको चाहिँ सडक बनाउनका निम्ति फराकिलो बनाउनु पर्ने हुन्छ। जस्तो बसोबास भएको घर आवासहरू भएको चाहिँ एलाइनमेन्टमा त्यहाँ चाहिँ अब हामीलाई सहयोग भएन भने त्यो अप्ठ्यारो हुन्छ। अब यस्ता तमाम खालका समस्याहरू हुन्छन्। अब जस्तै सिँचाइमा नहरको कुलोको निर्माण गर्नुपर्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ जग्गा हामीले प्राप्त गर्न सक्नु पर्यो। भवन आवासको चाहिँ कुराहरूको हकमा पनि त्यो हो। हामीले यी कुराहरू सहजै ढङ्गले प्राप्त गर्न सक्यौँ भने हाम्रो कामहरू पनि सहजै ढङ्गले अगाडि बढ्छ र त्यसको परिणाम चाँडै हामीले प्राप्त गर्न सक्छौँ। यदि त्यसो हुन सकेन अलमल भयो कहीँ बाधा अवरोधहरू भयो विरोधहरू भयो यस्तो खालको कुराहरू भयो भने त्यसले चाहिँ अलि ढिलासुस्ती हुन्छ। यिनै यस्तै समस्या। हजुर जस्तो यो यहाँले मन्त्रालयको जिम्मेवारी लिइसकेपछिको यो जुन अवधि छ यो अवधिमा भएको विकासको कामहरूलाई हेर्दाखेरि यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब मैले अस्तिसम्म के भनिराखेको थिएँ भने कामहरू भर्खर अब योजनाहरू बनाएर एउटा प्लान बनाएर सुरु गर्ने बेलामा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा सोधिन्थ्यो। तर त्यति बेला मैले के भनेको थिएँ भने म सन्तुष्ट हुन सकेको छैन। स्वाभाविक हो हामीले भर्खर चाहिँ सुरुवात गर्दैथ्यौँ कामहरू थालनी गर्दैथ्यौँ र त्यसको एउटा नतिजा देखिन समय लाग्ने भएर त्यो स्वाभाविक कुरा थियो। त्यो सन्तुष्टि योजना सुरु गर्ने बेलैमा हामीले सन्तुष्टि प्राप्त गर्ने हो भने त हामी चाहिँ धेरै अगाडि बढ्न सक्दैनौँ। हामीले त्यो सन्तोष मानेर सन्तुष्टि लिएर बस्ने कुरा हुन सक्दैन। त्यसैले अहिले म के भन्न चाहन्छु भने तपाईँले ठ्याक्कै सोधेको एउटा चाहिँ जिज्ञासामा अब हाम्रा प्रदेशका धेरै कामहरू अगाडि बढेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको हकमा त भन्नुहुन्छ भने अहिले हामीले प्रदेश गौरवका चाहिँ योजनाहरू सडककै हकमा पनि भन्नुहोस् हामीले तिनलाई अब बहुवर्षीय ठेक्का लगाएर कामहरू अगाडि बढाएका छौँ। त्यसै गरी समपूरक सङ्घीय सरकारसँग को जुन सहकार्यमा त्यो हामी एउटा समपूरक आयोजना भन्छौँ
तिनमा हामीले 50% प्रदेशले बेहोर्ने र 50% चाहिँ सङ्घीय सरकारले बेहोर्ने जुन समपूरक आयोजनाहरू छन् तिनको पनि ठेक्का लागेर अगाडि बढिसकेको अवस्था छ। अन्य प्रदेशका हाम्रा आफ्ना बहुवर्षीय आयोजनाहरू पनि छन्, खानेपानीका छन्, सिँचाइका छन्, सडकका छन् हैन। अब यी कामहरूले अब गति लिन लागिसके पछाडि तल जनताले पनि त्यसको अनुभूति गर्न जोस पुगेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो कामहरू अगाडि बढाउन हामीले सफल रह्यौँ है, अब अगाडि बढ्यो भनेर एउटा केही सानो अंश हामीले सन्तुष्टि लिने कुरा त्यो हुन सक्छ। तर पूर्ण सन्तुष्टिका लागि त हामीले जुन लक्ष्य प्राप्त गरेका छौँ सुदूरपश्चिम प्रदेशलाई पूर्वाधार क्षेत्रमा एउटा चाहिँ राम्रो चाहिँ जब सफलता हामी प्राप्त गर्न सकौँला त्यति बेला हामी सन्तुष्टि ल्याउँला। हजुर, जस्तो समुन्नत सुदूरपश्चिम बन्ने कुरामा अब आशावादी बन्न सकिन्छ, हामीले त्यो आशा गर्न सक्छौँ? हो, आशावादी हामी बन्न सक्छौँ, आशावादी बन्नुपर्छ। आशावादी बन्न सकिएन, आशावादी भइएन, त्यो आशा हामीले त्यो एउटा सपना हामीले चाहिँ दिन सकेनौँ, त्यो अनुसार हामीले काम गर्न सकेनौँ भने त हामी जसरी सुन्दर सुदूरपश्चिम भनिराखेका छौँ, समुन्नत सुन्दर के अरे सुदूरपश्चिमलाई चाहिँ बनाउन खोजिराखेका छौँ भनेर हामी भन्दैछौँ, त्यो त हामी गर्न सक्दैनौँ। त्यसैले हामीले आशा राख्ने एउटा त्यो विश्वासका साथ, त्यो आत्मविश्वासका साथ र त्यो सपनाका साथ सुदूरपश्चिम जसरी अहिले हामी बहुदलीय प्रजातन्त्र संसदीय प्रजातन्त्र व्यवस्था 46-47 मा पुनर्स्थापना भइसके पछाडिका यो हामीले 30 वर्ष गणतन्त्रसम्म आइपुग्दा हामी 30 वर्ष हामीले व्यतीत गरिसकेका छौँ। तर यो 30 वर्षमा जति हामीले चाहिँ गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकिएको कुरा अहिले हामीले चाहिँ फर्केर हेर्दाखेरि अनुभूत गरिराखेका छौँ। किन भन्दा म तपाईसँग एकदमै ठोकुवा गरेर के दाबी गर्छु भने यो 30 वर्षको पिरियडमा कुनै गाउँमा त्यहाँ पुग्नै पर्ने सडक पुग्न सकेको थिएन। हामीले यो 2 वर्षभित्र हामीले पुर्याएका छौँ। हेर्नुहोस् हैन, खानेपानी यो 30 वर्षमा खानेपानीको सुविधाबाट वञ्चित भएका चाहिँ जनताका नागरिकका निम्ति हामीले खानेपानी पुर्याउँदैछौँ, पुर्याएका पनि छौँ यो 2 वर्षभित्रै। अनि त्यसै गरी सिँचाइ, अब अहिले हामीले हजारौँ हेक्टर जमिनमा सिँचाइको सुविधा हामीले उपलब्ध गराउन सफल भएका छौँ अहिले 2 वर्षको अवधिमा। कहाँको 30 वर्षको कुरा गर्नुहुन्छ? अब अहिले हामीले चाहिँ सडकहरूको स्तरोन्नति गर्ने, कालोपत्रे गर्ने हैन, ग्राभेल बनाउने गर्ने, त्यसै गरी चाहिँ सडक नपुगेका ठाउँमा चाहिँ माटे कच्ची सडक चाहिँ पुर्याउने र तिनको चाहिँ स्तरोन्नति गर्ने यो कामहरू हाम्रा सडक पुलहरू, झोलिङ्गे पुलहरू हैन तमाम चाहिँ हामीले अगाडि बढाएका छौँ। अहिले हामी 2 वर्षभित्र त हाम्रो चाहिँ 5वटा अहिले एउटा आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा हामीले 5वटा सडक पुलहरू चाहिँ तयार गरेका छौँ, 15वटा झोलिङ्गे पुलहरू पुरा गरेका छौँ। त्यसै गरी हजारौँ अब झन्डै मलाई लाग्छ 39,000 जनतालाई खानेपानीको सुविधा हामीले उपलब्ध गराएका छौँ। र अहिले हामीले म तपाईलाई जानकारी गराउँ, खानेपानीको सन्दर्भमा अब घर घरमा धारा दिने, त्यो त चाहिँ एउटा खानेपानी शुद्ध खानेपानी पाउने त्यो जनताको चाहिँ नागरिकको नैसर्गिक मौलिक हकभित्र चाहिँ परेको छ। हाम्रो संविधानले त्यसरी व्यवस्थापन गरेको छ अथवा चाहिँ व्यवस्था गरेको छ। त्यसकारणले हामीले खानेपानी अब अत्यन्त चाहिँ त्यो अब हाम्रो त पहाडी भूभाग धेरै छ, पहाडमा चाहिँ तल खोलामा पानी हुन्छ, तल होचो ठाउँमा पानी हुन्छ, बस्ती माथि हुन्छ। त्यस्तो ठाउँमा लिफ्ट गरेर भए पनि हामीले पानीको चाहिँ सुविधा त्यो उपलब्ध गराउने योजनाहरू धेरै हामीले अगाडि बढाएका छौँ। त्यसैले यसरी हेर्दाखेरि अब यी सबै कठिनाइहरूसँग जुझ्दै हाम्रो अब सीमित स्रोत साधन छ, त्यसलाई समुचित ढङ्गले सदुपयोग गरेर हामीले चाहिँ हाम्रा कामहरूलाई अगाडि बढाउन सक्यौँ भने यो 5 वर्षमा हाम्रो कार्यकालमा हामी निकै उत्साहजनक परिणाम हामी प्राप्त गर्न सक्छौँ भनेर त्यो आशा, त्यो एउटा चाहिँ आत्मविश्वास, त्यो एउटा चाहिँ परिकल्पना, त्यो चाहिँ एउटा सपना बोकेर हामी
अगाडि बढेका छौँ। हजुर मन्त्रीज्यू, जस्तो यहाँले 30 वर्षमा हुन नसकेको हाम्रो 2 वर्षमा भयो भन्ने प्रसङ्ग पनि उल्लेख गर्नुभयो। त्यस्ता के योजनाहरू बनेर 30 वर्षमा हुन नसकेको 2 वर्षमा त्यस्तो चमत्कारिक कामहरू के गर्नुभयो, कहाँ गर्नुभयो, त्यस्तो के याद छ? म त्यसलाई अब चमत्कार त भन्दिनँ होइन। चमत्कारै गर्नका निम्ति हामीले समय पर्खिनु पर्दैन। चमत्कारिक ढङ्गले कामहरू गर्न नसकिने, त्यसको चाहिँ एउटा परिणाम दिन नसकिने, त्यो ढङ्गको कामहरू योजनाहरू गर्न नसकिने भन्ने त होइन। भोलिका दिनमा चाहिँ त्यो समय एउटा चाहिँ अब हिसाबले त्यो चाहिँ हामी गर्न नसकौँला। तर अहिले मैले भन्न खोजेको के हो भन्दाखेरि अब म तपाईँलाई मेरै जिल्लाको उदाहरण दिन्छु नि। जस्तो डडेलधुरा जिल्लाको भौगोलिक हिसाबले एउटा क्षेत्र तल चुरे र महाभारत पर्वतको बिचमा हामी तेलेगो लेक भन्छौँ, त्यो क्षेत्र भित्री मधेस क्षेत्र र माथिल्लो चाहिँ सदरमुकाम क्षेत्र पहाडी क्षेत्र गरेर दुईटा भागमा चाहिँ विभाजित छ भौगोलिक प्राकृतिक रूपले पनि। अब यति वर्ष अब पञ्चायतकालको कुरा छोडिदिउँ, 46-47 देखि यता चाहिँ हामी बहुदलीय प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि तल्लो भेगको भित्री मधेस क्षेत्रको चाहिँ जनताले नागरिकहरूले आफ्नो सदरमुकाम सरकारी कामले होस् या व्यक्तिगत कामले होस् आवत जावत गर्नका निम्ति समेत हामी डोटी भएर बुडर भएर डडेलधुरा सदरमुकाममा पुग्नुपर्ने, त्यो शास्ति भोग्नुपर्ने, त्यो शास्ति भोग्यो विगतमा जनताले, त्यहाँको जनताले। अथवा सदरमुकामबाट पनि तल्लो क्षेत्र चाहिँ जानका निम्ति अब बाटो त एउटै भयो, त्यही बाटो त्यसरी चाहिँ जानुपर्ने, आवजावत गर्नुपर्ने स्थिति थियो र यो 30 वर्षसम्म त्यो दुईटै भूगोल जोड्ने बाटो बन्न सकेन। एउटा दुःख लाग्दो कुरा हो। तपाईँले अहिले बनिसकेको छ। अब मैले भन्दैछु, अब अहिले हामीले एउटा चाहिँ तपाईँको जुन हिसाबले भन्नुभयो एउटा त्यस्तो महत्त्वपूर्ण काम के भयो त भन्दाखेरि मैले उदाहरणस्वरूप भन्न खोजेको अरू जिल्लाहरू अरू जिल्लाहरूमा पनि त्यस्ता कामहरू छन् र मैले त्यो भूगोललाई जोड्ने काम अहिले भएको छ। यो 2 वर्षको बिचमा हामीले त्यो बाटो चाहिँ जोड्न सफल भएका छौँ। त्यो बाटोमा अब सडक पुलहरू बन्दैछ, बाटोको चाहिँ सडकको एउटा स्तरोन्नति हुँदैछ र त्यो सडकलाई हामीले तल चाहिँ दैजी जोगबुढा चिरिकिट्टे त्यो महाभारत पर्वत हुँदै डडेलधुरा सदरमुकामको छेउ भएर पोखरा बेलापुर ढुङ्गाड भएर चाहिँ बझाङको देउरामा जोड्ने त्यो एउटा परिकल्पनाका साथ हामीले त्यो प्रदेश गौरवको सडकको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि अब हाम्रो चाहिँ यति छोटो दूरीको सडक, यति छोटो एउटा सडक तयार भयो कि अब चाहिँ हामीले यो जोगबुढाबाट बुडर भएर डडेलधुरा पुग्नु र डडेलधुरा अथवा जोगबुढाबाट सिधै चाहिँ आफ्नो सदरमुकाम जाने त्यो छोटो बाटो, त्यो चाहिँ तेलेको महाभारतको बाटो यति सहज, यति छोटो समयको हिसाबले, खर्चको हिसाबले, सुविधाको हिसाबले अत्यन्त चाहिँ त्यो एउटा उपलब्धिमूलक हुन्छ। हजुर, कहिलेसम्ममा त्यहाँका भित्री मधेसका जनताहरूले सहज रूपमा आफ्नो सदरमुकाम पुग्नको निम्ति आफ्नो सवारी साधन अथवा सार्वजनिक सवारी साधन प्रयोग गरेर कहिलेसम्म त्यहाँ पुग्न सक्ने अवस्था रहन्छ त? अब अहिले सानसानो भेहिकलहरू अथवा चाहिँ अब अरू गाडीहरू त चल्न सुरु पनि भइसकेको छ। हामीले अहिले त अब पहिलोचोटि हामीले सडक चाहिँ तयार गऱ्यौँ। अब त्यसलाई चाहिँ त्यसको स्तरोन्नति गर्ने कुरा, नाली बनाउँदै, स्ट्रक्चरहरू बनाउँदै, खोलामा चाहिँ कलभर्ट बनाउनु पर्ला, कतै चाहिँ पुलहरू बनाउनु पर्ला, त्यो चाहिँ कामहरू पनि सँगसँगै अब बन्दै जान्छ। र बाँकी हामीले यो मैले अहिले नै के भनेको छु भने यो वर्षभित्रै हामी चाहिँ गाडी चल्ने गरी बाटो चाहिँ बनाउनुपर्छ, सुधार गर्नुपर्छ। हाम्रो प्रदेशको त अहिले हामीले एउटा मापदण्ड के बनाएका छौँ भने 5.5 मिटर त हामीले कालोपत्री नै गर्छौँ। त्यसको चाहिँ दायाँ बायाँ जसलाई हामी राइट वे भन्छौँ त्यो सहितको नाली सहितको गरेर हाम्रो झन्डै 10-10.5 मिटरको चाहिँ चौडा सडक बन्छ।
यति बनेपछि हाम्रो चाहिँ कुनै पनि गाडीलाई चाहिँ अब त्यहाँ चाहिँ गुड्न अप्ठ्यारो हुँदैन र हामी चाँडै त्यो यातायातको चाहिँ सेवा उपलब्ध गराउने गरी हाम्रो चाहिँ कामहरू अगाडि बढेको छ। केही दिन अघि मात्रै सुदूरपश्चिमको पहाडी जिल्लामा मध्य बर्सातको पनि प्रवाह नगरेर पहाडी जिल्लाहरूको भ्रमण पनि गरेर आउनुभएको हामीले जानकारी पायौँ। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा जुन खालको प्रदेश गौरवका योजनाहरूको चाहिँ कहीँ निरीक्षण पनि गर्नुभयो र कहीँ उद्घाटन पनि गर्नुभयो। यो बिचमा यो जुन खालको योजनाहरू बनिरहेका छन् तिनी कस्तो पाउनुभयो र कस्तो भेट्नुभयो यहाँको यो स्थलगत निरीक्षणको क्रममा? जस्तो प्रदेश गौरवको सडकको आयोजना को चाहिँ बैतडीमा सतबाँझ श्रीभाँबर हाट दार्चुला सडकको हामीले 10 गते मात्रै शुभारम्भ गऱ्यौँ, शिलान्यास गऱ्यौँ। त्यो अब काम अगाडि बढ्छ। प्रदेश गौरव सडकको कालोपत्री त्यो कालोपत्री हुने हो। स्तरोन्नति भनेपछि त्यो कालोपत्री को ठेक्का हो। ठेक्का लागेर सम्झौता भएर काम अब सुरुवात भयो। त्यसै गरी हामीले अघिल्लो पटक चाहिँ गत वर्ष देईमाण्डौँ गिरेगाडा पञ्चेश्वर सडकको पनि हामीले शिलान्यास गरेर काम अगाडि बढाएका थियौँ। अहिले त्यही काम हामीले चाहिँ हेर्न जाँदाखेरि अत्यन्त चाहिँ मेहनतका साथ कामहरू अगाडि बढेको छ। अलिकता बन्दाबन्दीका कारणले निर्माण व्यवसायीले चाहिँ हामीले काम गर्न सकेनौँ भन्ने खालको चाहिँ कुरा राखेका थिए। तर पनि कामहरू निकै चाहिँ तीव्र रूपमा अगाडि बढेको छ। त्यसरी अरू सबैतिर जिल्लाहरूमा पनि बहुवर्षीय आयोजनाहरू तपाईँको चाहिँ अब प्रदेश गौरवका चाहिँ सडकहरू जस्तो हरेक जिल्लाबाट 3वटा 4वटा जिल्ला जोड्ने गरी हामीले ती प्रदेश गौरवका सडकहरूको चाहिँ तय गरेका छौँ। तिनमा चाहिँ ठेक्का लागिसकेको छ, कामहरू अगाडि बढेको छ। अन्य आयोजनाहरू पनि त्यसैले अब यी कामहरू हेर्दाखेरि अत्यन्त उत्साहवर्धक ढङ्गले कामहरू अगाडि बढेका छन्। प्रदेश गौरवका योजनाहरू समयमै सकिने कुरामा यहाँ कतिको आशावादी हुनुहुन्छ? यहाँको अस्तिको स्थलगत भ्रमणले अथवा स्थलगत निरीक्षणले के देखायो अथवा के देख्नुभयो? यी आयोजनाहरू चाहिँ अब आफ्नो त्यो समयावधिभित्र जुन ठेक्का लागेको छ, प्रदेश गौरवको योजना सम्पन्न हुने कुरा नभनौँ कि ठेक्का लागेको काम चाहिँ धेरैभन्दा धेरै अब 30-32 महिनाको यस्तो चाहिँ समयावधि छ होइन। त्यो समयावधिभित्र निर्माण व्यवसायीले काम सम्पन्न गर्ने एउटा कमिटमेन्ट पनि गर्नुभएको छ र गराउन हामी त्यसरी लागेका पनि छौँ र त्यो समयावधिभित्रै सम्पन्न हुन्छ। र अब जुन टार्गेट छ भनौँ न, सडकको जुन टार्गेट छ, जुन एउटा चाहिँ तिनको दूरीको कुरा छ, त्यो हिसाबले त त्यो पुरै सडक होइन A to Z सडक तयार हुन स्तरोन्नति गर्नका निम्ति धेरै वर्ष लाग्छ। यो 5 वर्षमा सकिने कुरा हुँदैन। यो 10 वर्ष पनि लाग्न सक्छ, यो 15 वर्ष लाग्न सक्छ। किन भन्दाखेरि 100, 150, 200 किलोमिटरका सडकहरू छन् हैन। त्यसका निम्ति अरबौं रकमहरू चाहिन्छ। यो सामान्य स्रोतले चाहिँ सम्पन्न गर्न सकिने कुरा हुँदैन। यो स्रोतमा पनि निर्भर हुन्छ र त्यस पछाडि एउटा त्यसको समयावधि हुन्छ नि। हामीले अहिले चाह्यौँ भने के अरे चाहँदैमा यो 5 वर्षभित्रै चाहिँ जम्मै जताततै पुरै सडकहरू बनाइसक्ने चाहना भएर पनि हामी बनाउन सक्दैनौँ। किन भन्दा त्यो समयमा सकिने कुरा पनि हुँदैन र हामीसँग त्यो स्रोत पनि हुँदैन। त्यस कारणले स्रोतलाई पनि समुचित ढङ्गले हामीले प्राप्त गर्ने र त्यो समयावधिका हिसाबले पनि काम अगाडि बढाउँदै गयौँ भने यो जुन म तपाईलाई के भन्छु भने यो जुन रफ्तार अथवा योजनाबद्ध ढङ्गले हामी चाहिँ काम अगाडि बढाएका छौँ, यो रफ्तार चाहिँ नियमित रूपले यसरी नै अझ यसमा सुधार गरेर अगाडि बढ्न सक्यो भने हामीले जुन अगाडि हामी भन्दै थियौँ नि एउटा चाहिँ समुन्नत सुदूरपश्चिम बनाउने कुरा, यो हामी चाँडै प्राप्त गर्न सक्छौँ भन्ने मेरो चाहिँ आत्मविश्वास हो। जस्तो यहाँको मन्त्रालयले जुन खालका बनाइरहेको योजना अथवा लगाइरहेको ठेक्काहरू जुन भइरहेका कामको बारेमा अब बजेट कति छ यो बारेमा चाहिँ त यहाँले भन्नुहुनेछ। अनि यस मन्त्रालयले गर्नुपर्ने धेरै विकासका कामहरू पनि छ, आशा धेरै जनताले आशा पनि गरिरहेका छन्। अनि यस मन्त्रालयलाई प्राप्त हुने जुन बजेट सिलिङ छ नि,
यो प्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? यो चाहिँ बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा भौतिक पूर्वाधार विकास मन्त्रालयले बनाउनु पर्ने एउटा चाहिँ पूर्वाधारको चाहिँ एउटा ढाँचा हैन, एउटा चाहिँ योजनाबद्ध प्लानिङको हिसाबले र कस्ता कस्ता योजनाहरू बनाउने, हामीले कस्ता नबनाउने हो र कस्ता बनाउने हो भन्ने कुरा पनि यहाँ आउँछ। यस हिसाबले र सिलिङको हिसाबले पनि म अहिले सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भन्नुहुन्छ भने अब यहाँहरूले सुनिरहनु भएको छ, विभिन्न सञ्चार माध्यमहरूबाट पनि कुराहरू आइरहेको छ, गुनासाहरू, मागहरू हैन। अब त्यसमा चाहिँ यसरी बनाउनुपर्छ, बजेटहरू यसरी गर्नुपर्छ, यो हुनुपर्छ, त्यो पनि हुनैपर्छ भन्ने छ। यस्तो खालको जुन कुराहरू छ, यसले चाहिँ अलि केही चाहिँ अवरोध भनौँ न, जुन हामीले परिकल्पना गरिराखेका छौँ त्यो परिकल्पनामा यसले चाहिँ केही तुषारपात गर्छ। एउटा त हामीसँग अब त्यो त भोलि बन्ला, यहाँको प्रदेशको चाहिँ योजना आयोग, नीति योजना आयोग बनाउने कुरा, त्यसले चाहिँ एउटा व्यवस्थित बनाएर जाला। त्यसको अभावमा पनि हामीले यसरी काम गरिरहेका छौँ भने योजना आयोग बनाएर जाँदाखेरि अझ राम्रो चाहिँ परिष्कृत ढङ्गले त्यो चाहिँ अगाडि बढ्ला। त्यो अनुसारको बजेट पनि हामीले बनाउन सक्नु पर्यो। त्यो एउटा कुरा। अब यहाँनिर एउटा चाहिँ मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि, जस्तो हामी अब अहिले योजनाहरू हामीले खास गरिकन प्रदेश सभाका माननीय सदस्यज्यूहरूबाट हामीले सिफारिस मागेका छौँ। उहाँहरूको निर्वाचन क्षेत्रको योजनाहरू हैन, उहाँहरू निर्वाचन क्षेत्रमा केन्द्रित भएर योजना चाहिँ दिनुहुन्छ। अब प्रदेश सरकारले त निर्वाचन क्षेत्रमा सीमित रहन सक्दैन होला हैन। अब समग्र चाहिँ सुदूरपश्चिम को प्रदेश स्तरीय योजनाहरू, आयोजनाहरू हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले त्यो हाइटबाट हामीले चाहिँ योजना बनाउने र बजेटिङ गर्ने कुराहरू गर्नुपर्छ। यहाँनिर अलिकति केही तालमेल मिलेको छैन। त्यसैले साना साना योजनाहरू पनि माग हुने कुराहरू छ यहाँ। किन भन्दाखेरि यो चाहिँ हाम्रो सङ्घीय प्रणालीको विपरीत हो जस्तो लाग्छ मलाई। किन भन्दा 3 तहको सरकारहरू छ। 3 तहको सरकारहरूलाई हाम्रो संविधानले अधिकारहरूको कामहरूको चाहिँ एउटा चाहिँ त्यो विभाजन गरेर तोकेरै चाहिँ कानुन बनाउने, नीति बनाउने र त्यो कामहरू गर्ने कुराको हकमा चाहिँ त्यसरी त्यो संविधानले नै दिएको छ। त्यो भित्र रहेर हामीले चाहिँ हाम्रो एउटा चाहिँ योजना, नीति, कानुन सबै कुराहरू बनाउनु पर्ने हुन्छ। अब यहाँ भइराखेको के छ त भन्दाखेरि प्रदेश सरकारले आफैले साना साना मसिना कामहरू पनि गर्नुपर्ने स्थिति छ। त्यो तलको जुन प्रेसर छ नि एउटा हैन, यो चाहिँ योजना हुनैपर्छ, योजना गर्नैपर्छ भन्ने खालको छ। अब ती जसरी आए त्यसरी हामीले कार्यान्वयन गर्नै पर्ने त्यस्तो खालको बाध्यता चाहिँ नि हिसाबले हामीले अगाडि बढ्नुपर्ने छ। यो चाहिँ उपयुक्त छैन। हजुर, किन भन्दाखेरि हामीले वडा स्तरीय योजनाहरू, पालिका स्तरीय योजनाहरू बनाउन थाल्यौँ भने प्रदेश स्तरीय योजनाहरू कसले बनाउने त? सङ्घीय सरकारले हामीलाई हिजो विगतदेखि सङ्घीय सरकारले कार्यान्वयन गरिराखेको योजनाहरू हामीलाई हस्तान्तरण गरेको छ। खानेपानीमा, सिँचाइमा, भवन आवासतर्फ अनि सडकका यी सबै योजनाहरू, सडक पुलहरू हामीलाई हस्तान्तरण गरेको छ। ती कसले बनाउँछ त? हामी वडामा सीमित रहन्छौँ। हामी तल वडामा जान्छौँ भने, हामी तलको चाहिँ पालिका तहमा जान्छौँ भने ती चाहिँ कामहरू कसले गर्ने त? ठुलो चाहिँ योजनाहरू, आयोजनाहरू पनि छन्। हामी चाहिँ प्रदेश स्तरीय योजना, आयोजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्छु। हजुर, त्यो सानो सानो कुरामा पनि जानु पर्यो, अल्झिनु पर्ने कुरा पनि यहाँले उठाउनु भयो। तर एउटा गुनासो पनि छ नि, मन्त्रीजी यहाँले सुन्नुभएको छ कि छैन? सो भौतिक विकास मन्त्रालयले गर्ने विकास पनि अनि अरू मन्त्रालयहरूले पनि त्यही गर्ने, डुप्लिकेसन के जस्तो त्यही काम पनि अर्को मन्त्रालयले त्यही काम गरिरहेको भन्ने खालको गुनासाहरू पनि व्यापक आइरहेको छ। यो बारेमा तपाईँ यहाँ चाहिँ जानकार हुनुहुन्छ? म अवश्य जानकार छु। अहिले अब केही समस्याहरू छन्। हाम्रो प्रदेश सरकारले बनाउने बजेटमा, योजनामा यस्ता चाहिँ छिटफुट केही त्यस्तो देखिएको छ। अब अहिले तपाईँहरूले अब बजेट त हाम्रो यो चालु आर्थिक वर्षको बजेट आइसकेको छ, त्यो हामी कार्यान्वयनमा छौँ। त्यो सबैतिर सार्वजनिक भइ पनि सकेको छ। यहाँहरूले त्यो अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
त्यसमा चाहिँ अब केही भएका कमी कमजोरीहरू पनि यहाँहरूले अब ल्याइदिनु हुनेछ, हामीले भोलिका दिनमा सुधार गर्दै जाउँला। तपाईँले भने जस्तो चाहिँ अब जस्तो अब मैले यता सडक हाम्रो यो मन्त्री परिषदको कार्यविभाजन नियमावलीले तोकिएको छ कामहरू, यो कामहरू गर्ने भनेर, यो मन्त्रालयले यो कामहरू गर्ने भनेर त्यहाँ चाहिँ क्रमशः चाहिँ एउटा सूचीकृत गरेको छ। अब सडक भौतिकले बनाउने हो, खानेपानी भौतिकले बनाउने हो, सिँचाइ भौतिकले बनाउने हो, तटबन्ध पनि हाम्रोमा छ, भवन आवासतर्फको चाहिँ कार्यक्रमहरू पनि हाम्रो छ, ऊर्जा हाम्रोमा छ, सौर्य ऊर्जा हाम्रोमा छ, वैकल्पिक ऊर्जाहरू हाम्रोमा छ, यावत चाहिँ कामहरू यातायातको पनि हाम्रोमा छ। यो छ, यो भित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। अब अहिले यो अहिलेको चाहिँ नयाँ हाम्रो जुन बजेट आएको छ, कार्यान्वयनमा जाँदैछौँ हामी, त्यसमा चाहिँ तपाईँले भने जस्तो अब कतिपय अरूतिर पनि त्यो चाहिँ तटबन्धको कामहरू अथवा चाहिँ सिँचाइको कामहरू पनि छन्, तर त्यसमा चाहिँ एउटा सीमा हामीले तोक्नु पर्यो। जस्तो भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले पनि सिँचाइको कामहरू गर्छ, तर त्यसको चाहिँ सीमा कति त, कतिसम्मको चाहिँ बजेट बराबरको अथवा कुन चाहिँ एउटा लेभलको चाहिँ तहको योजना बनाउने त हैन। कृषिले सिँचाइको साना सिँचाइ भन्ने चिज त्यो विगत धेरै पहिलादेखि त्यो एउटा चाहिँ परम्परागत रूपमा त्यो त्यहाँ छ, पोखरीहरू बनाउने, प्लास्टिक पोखरीहरू बनाउने, साना कुलोहरू बनाउने अथवा त्यस्तो खालको चाहिँ छ। तर अब हामीले सङ्घीयतामा आइसकेपछि हामीलाई चाहिँ हाम्रा कार्यविभाजनहरू भइसकेपछि र त्यो मर्म अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा त्यसको चाहिँ मापदण्ड चाहिँ तय हुनु पर्यो। ठिक छ, साना सिँचाइ गर्ने हामी साना नगरौँला, तल साना त उसले पालिकाले पनि गर्छ नि त हैन, गाउँपालिकाले गर्छ, नगरपालिकाले गर्छ, त्यो तल स्थानीय तहले पनि आफ्ना वडा बस्तीहरूमा चाहिँ साना सिँचाइ, साना खानेपानी यस्तो त उसको पनि त राइट छ नि त हैन। त्यो संविधानले नै प्रदत्त अधिकारको कुरा हो। अब त्यसै गरी अर्कोतिर हाम्रो प्रबन्धको कामहरू पनि अब छ हैन। यो हाम्रो डुप्लिकेसन भएको कुराहरू छ। यो डुप्लिकेसन दोहोरो त्योरो पनि हुनु हुँदैन भनेर भनेकै छौँ। त्यो चाहिँ एउटा त्यो राम्रो होइन हैन। त्यहाँ चाहिँ सुध्रिन्छ कि अथवा सचिन्छ कि यही गतिमा जान्छ मन्त्रीजी? होइन, सुध्रिनुपर्छ भन्छु मैले। भएका कमी कमजोरीलाई चाहिँ हामीले हटाउनुपर्छ। अब अहिले आएर हाम्रो चाहिँ उद्योग वन तथा पर्यटन वातावरण मन्त्रालयको पनि शीर्षकमा चाहिँ त्यस्ता चाहिँ ठुला तटबन्धका योजनाहरू पनि छन् हैन। त्यहाँ चाहिँ अब के अरे सिँचाइको योजनाहरू पनि छन् हैन। त्यसो भएर हामीले चाहिँ हाम्रो अन्य मन्त्रालयहरूले गर्ने कामहरू हाम्रो कार्यविभाजन नियमावली अनुसार र त्यो गर्नै पर्ने त्यस्तो चाहिँ त्यहाँभित्रको चाहिँ कम्पोनेन्ट छ भने पनि त्यो कति चाहिँ त्यसको मापदण्ड हुनु पर्यो। त्यो मापदण्ड भएन भने सबैले उस्तै कामहरू गर्ने हैन, त्यस्तो खालको हुन्छ। त्यो चाहिँ उपयुक्त होइन भन्ने लाग्छ मलाई। हजुर मन्त्रीजी, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यहाँ केही दिनदेखि केही समयदेखि यो यातायात क्षेत्रको विषयमा निकै चर्चाहरू सुनिरहेको छ। ज्ञापन पत्र पनि यहाँले सायद दैनिक बुझी पनि रहनु भएको छ जस्तो लाग्दैछ। के यो जिल्लाहरूका विभिन्न ठाउँ जस्तो कैलालीका, लम्की, टिकापुर लगायतका केही ठाउँहरूमा यातायात व्यवस्था कार्यालयहरू स्थापना गर्नुपर्छ, हामीले समस्या भयो भन्ने खालका मागहरू यहाँसम्म राखेको छ। त्यसको बारेमा के सम्भावना छ, के भइरहेको छ? यो अहिलेको तत्कालिक एउटा चाहिँ सन्दर्भ यो पनि छ, आएको छ। धेरै चाहिँ ठाउँबाट यो यातायात सेवा कार्यालयको लागि माग भएर आएको छ। तर अहिले तत्कालिक हाम्रो चाहिँ यो कार्यक्रममा छैन। हामी सिङ्गो समग्र यो प्रदेशको सङ्गठन संरचनाको बारेमा हामी छलफल गर्दैछौँ, निर्णय गर्दैछौँ। त्यो भोलि निर्णय गरेर हामी कार्यान्वयन गरौँला। अब मैले अब माग गर्न आउने साथीहरूलाई पनि त्यही किसिमले मैले के भनेको छु भने अब यता यातायात व्यवस्था कार्यालयले
जुन चाहिँ अहिले काम गरिराखेको छ त्यो काममा अत्यन्त चाप छ, त्यो धान्नै गाह्रो भइरहेको छ। त्यस कारणले हामीले अर्को एउटा चाहिँ कैलालीमा एउटा अर्को कार्यालय स्थापना गर्नुपर्छ भन्ने कुरासँग त म पनि के अरे असहमत छैन होइन, म सहमत नै छु। र त्यसै गरी मैले मन्त्रालयबाट चाहिँ प्रस्ताव गर्दाखेरि त्यो प्रस्ताव गर्छु भनेर पनि मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु। तर अहिले कुरा कसरी आयो भने अब मन्त्रालय प्रदेश सरकारले चाहिँ यसरी कार्यालयहरू खोल्दैछ कि स्थापना गर्दैछ कि भन्ने त्यस्तो पनि परेछ। परेर अब चाहिँ विभिन्न अब कैलालीको त टिकापुर क्षेत्रबाट धेरै पहिलादेखि चाहिँ उहाँहरूले माग गरिराख्नु भएको थियो। लम्की चुवाबाट माग भइरहेको छ, त्यसै गरी बर्दगोरिया र घोडाघोडी क्षेत्रबाट पनि माग भइरहेको छ। यस्तो खालको चाहिँ विभिन्न ठाउँहरूबाट आइसकेपछि हामीले अब यसमा चाहिँ एउटा संवेदनशील भएर यसको चाहिँ सबै अध्ययन गरेर कुन ठाउँमा कहाँ राख्न उपयुक्त हुने हो त। अफिस त हामीले चाहिँ पालिकै पछि राख्न त सक्दैनौँ होइन। एउटा थप कैलालीमा एउटा यातायात सम्बन्धी कार्यालय त्यो चाहिँ सेवाग्राहीलाई सहज ढङ्गले सुलभ ढङ्गले सेवा प्रवाह गर्न सकियोस् र यताको पनि चापलाई चाहिँ घटाउन सकियोस्, गाह्रो भइरहेको छ। यो कुरालाई मध्यनजरमा राखेर हामीले एउटा कार्यालय स्थापना गर्नैपर्छ। सबै पालिका पछि त सम्भव हुँदैन। त्यस कारणले हामी त्यसरी हामी जान्छौँ भनेर एउटा चाहिँ सोचाइ हामीले बनाएका छौँ। हजुर, जस्तो यहाँको यातायातको चापको विषयमा पनि यहाँले कुरा गरौँ। हामी एकदम छोटोमा छौँ, अन्तिममा पनि छौँ। जस्तो यहाँको यातायात व्यवस्था कार्यालयमा जुन खालको लाइन चाप, त्यहाँ मान्छेहरूको सेवाग्राहीहरूको एकदम घुइँचो पनि छ, व्यवस्थापनको पाटोमा अलिकति केही समस्या भइरहेको छ भन्ने पनि कुराहरू आइरहेछन् सामाजिक सञ्जालमा। ती कुराहरू पनि सुनिरहेका छन्। एउटै कामको लागि 3-3 ठाउँमा लाइन लाग्नुपर्ने, 5 घन्टा 6 घन्टा लाइन लाग्नुपर्ने भन्ने खालका जनगुनासाहरू पनि सुनिरहेछ मन्त्रीज्यू। यो विषयलाई सम्बोधन गर्नको निम्ति अथवा आन्तरिक व्यवस्थापनको निम्ति र सेवाग्राहीलाई सहज रूपमा सेवा पाउने वातावरणको निम्ति केही प्रयास अथवा केही काम गर्न सक्नुहुन्छ? यो विषयमा अब यो कुरा कर्मचारीको अभावमा नै हो। अभावकै कारणले अलिकति त्यसलाई चाहिँ जसरी व्यवस्थित गर्न सक्नु पर्थ्यो त्यो व्यवस्थापनमा अलिकति कमी कमजोरीहरू छन्। किन भन्दाखेरि अब त्यहाँ भित्रै कर्मचारीलाई त्यो जनशक्तिले भ्याइराखेको छैन। त्यहाँ चाहिँ एकदमै व्यस्तता हुन्छ। अनि बाहिर जुन खालको चाहिँ अब एउटा चापको कुरा हुन्छ, एउटा चाहिँ अब भिडको कुराहरू हुन्छ होइन, त्यो चाहिँ व्यवस्थित गर्नका निम्ति अझ केही अलिकति त्यहाँ चाहिँ केही संरचनाको निर्माण गर्नुपर्ने मैले देख्छु होइन। र कर्मचारीको अब कस्तो पनि भयो भने अब बाहिरको त्यो व्यवस्थापन पनि लाइनै व्यवस्थित गर्नका निम्ति पनि कर्मचारी नै चाहियो। अब त्यस्तो खालको अवस्था देखिन्छ त्यहाँको होइन। अब त्यो हुन त हामीले कुपन सिस्टम गरेका छौँ होइन। तर पनि अब यो कस्तो छ भन्दाखेरि अहिलेको हकमा त यो बन्दाबन्दीका कारणले नवीकरण गर्न विभिन्न चाहिँ अब त्यो आफ्नो चाहिँ राजस्व बुझाउनका निम्ति त्यो कारणले पनि ढिलाइ भयो र सबै एकैचोटि आउने कुरा भयो। त्यस कारणले गर्दाखेरि पनि अब अलि अव्यवस्थित देखिएको, अलि भिडभाड देखिएको, व्यवस्थित नभएको होइन, गाडी राख्ने ठाउँहरू नभएको, त्यसको चाहिँ एउटा छुट्टै चाहिँ व्यवस्थापन गर्न पर्ने हुन्छ। र त्यो चाहिँ सेवाग्राहीलाई एउटा सहज ढङ्गले कसरी चाहिँ सर्भिस दिन सकिन्छ, सजिलो गरी कसरी चाहिँ सेवा दिन सकिन्छ भन्ने कुरामा हामी त्यसमा चाहिँ लागेका छौँ। र खास गरिकन कर्मचारीको जुन आपूर्तिको कुरा छ, परिपूर्ति गर्ने कुराहरू छ, यो भोलिका दिनमा हामीले प्रदेश सरकारको सङ्गठन संरचनाको चाहिँ विषयमा टुङ्गो लागिसकेपछि हामी राम्रोसँग हामीले चाहिँ सेवा प्रवाह दिन सक्छौँ। जस्तो हामीलाई आवश्यक पर्ने जसरी अहिले 2300 समथिङ दरबन्दी हामीलाई उपलब्ध गराएको छ सङ्घीय सरकारले, त्यसमा हामी भोलि बढाएर कुन तहको कुन श्रेणीको चाहिँ कतिवटा चाहिँ दरबन्दीहरू सिर्जना गर्ने त त्यसको बारेमा हामी निर्णय गर्न सक्छौँ। त्यसैले त्यो चाहिँ भइसकेपछि
हाम्रा सबै कामहरू अगाडि बढ्छन्। तर अहिले अभावकै बिचबाट हामीले यी कामहरू अगाडि बढाउनु पर्ने भएर के समस्याहरू देखा परेका छन्, म यो कुरासँग सहमत छु। तर भएकै एउटा जनशक्तिबाट पनि राम्रो गरी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी नियमित रूपले छलफल र सल्लाह पनि गरिरहेका छौँ। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ हेमन्तजीलाई पनि। मैले हाम्रो चाहिँ यो प्रदेश सरकारको अब भौतिक पूर्वाधार विकास मन्त्रालयकै बारेमा हामीले गरिरहेका कामहरूको बारेमा मैले यहाँलाई अब यो समय अभावका कारण पनि धेरै कुराहरू थिए तैपनि मलाई यो राख्ने अवसर चाहिँ यहाँले मौका दिनुभयो, यसका निम्ति म यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, अहिले हामीले कुराकानी गर्दैथ्यौँ सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराज्यूसँग। आजको कार्यक्रम निर्धारित समय यहीँ सकिएको छ। क्यामेरामा साथ दिने भाइ रोशनलाई धेरै धेरै धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।